बेड खाली अहिले त बेड खाली छैन छैन अघि बिहान त छ भन्नु रहेछ हैन बेड खाली अहिले भर्खर कमिसनबाट सेचुरेसन 80 सम्म ड्रप भएको पेसेन्ट आयो उसले अहिले बेड खाली गराएर नै एउटा पेसेन्टलाई दिसा ए हजुर हजुर छैन बेड खाली छैन छैन अरु सबै ठीक छ डिस्चार्ज हुनेवाला छैन सबै नै ठीक छ पहिला भनेको असिम्टोमेटिक धेरै आउनुहुन्थ्यो कि अहिले भनेको असिम्टोमेटिक भनेको चाहिँ हुँदै हुनुहुन्न यति केस ऱ्यापिडली बढिरहेछ कि होइन हामीलाई म्यानेज गर्न पनि गाह्रो अब हुन्छ नि एउटा ड्युटीमा कतिचोटि बेड खाली छ अनि मर्निङ सिफ्टमा चाहिँ जस्ट उहाँको 15-20 फोन कल्सहरू आएको आयो हुन्छ कि अनि त्यो गर्दा पनि रिक्वेस्ट गरेर सिस्टर बरु हामी भुइँमै राखेर भए पनि उपचार गर्छौँ सेचुरेसन 80 ड्रप भइसक्यो भनेर पनि यहाँ आइरहेको हुन्छ सेचुरेसन ड्रप भइरहेछ पेसेन्टको 90-80-50 गर्दा गर्दा सर्चट ड्रप भएर यहाँ हामीले 50 पनि रिसिभ गरेको छ कि यो हुन्छ नि पेसेन्टको बेड खालीको कुरा होइन अनि पेसेन्टहरू यति धेरै बढिरहेछ होइन त्यही भएर इनफ बेड भइदियो हुन्थ्यो जस्तो चाहिँ हुन्छ अहिले चाहिँ हामीलाई भन्दा पनि इभन पेसेन्टको अहिले जुन सेकेन्ड लड छ नि सेकेन्ड लडमा चाहिँ परेको छैन कसैलाई पनि अब मेरो नाम चाहिँ गङ्गा केसी मैले काम गरेको चाहिँ 2.5 वर्ष भयो 2.5 वर्ष 3 वर्ष हुन लाग्यो अब चाहिँ हजुर यो कोरोनाको दोस्रो लहर चलिरहेको छ नेपालमा सँगसँगै वीर हस्पिटलमा तपाईँ कार्यरत हुनुहुन्छ अहिले के छ यो वीर हस्पिटलको कोरोनाको लहर कतिको के बढिरहेछ अब मैले चाहिँ अब सुरुदेखि नै आइसोलेसनदेखि नै काम गरेको पहिलो लहरदेखि नै होइन अनि जस अब मैले पहिला जुन पहिलाको हेरेँ पेसेन्टको कन्डिसन होइन जहिले जुन पहिला एडमिसन हुँदाको पेसेन्टको कन्डिसन र अहिलेको कन्डिसनमा चाहिँ एकदमै डिफ्रेन्स पाइरहेको छु होइन पहिला भनेको असिम्टोमेटिक धेरै आउनुहुन्थ्यो कि अहिले भनेको असिम्टोमेटिक भनेको चाहिँ हुँदै हुनुहुन्न कि अनि अहिले यति केस ऱ्यापिडली बढिरहेछ कि होइन हामीलाई म्यानेज गर्न पनि गाह्रो अब हुन्छ नि एउटा ड्युटीमा कतिचोटि बेड खाली छ अनि रिक्वेस्ट पेसेन्टहरूको होइन गरेर अब यो हेरिकन चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ भने अहिले त एकदमै नै म्यानेज गर्न होइन अब ए किसिमले बढ्यो भने चाहिँ अब चाहिँ अहिलेको त एकदमै गाह्रो छ अनि म्यानेज गर्न पनि गाह्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ अहिले चाहिँ पहिलाको हेरिकन हजुर अहिले दिनमा कतिजना आउनुहुन्छ यहाँ अहिले दिनमा चाहिँ अब बेड खाली हुँदैन होइन तर अब इच सिफ्टमा अब हाम्रो मर्निङ इभिनिङ नाइट हुन्छ होइन मर्निङ सिफ्टमा चाहिँ जस्ट उहाँको 15-20 फोन कल्सहरू आएको आयो हुन्छ कि अनि आज हामीले तल टेलिफोन शाखामा पनि भन्नु परिरहेको हुन्छ बेड खाली छैन भनेर भनिराख्नु परिरहेको हुन्छ कि त्यो गर्दा पनि रिक्वेस्ट गरेर सिस्टर बरु हामी भुइँमै राखेर भए पनि उपचार गर्छौँ सेचुरेसन 80 ड्रप भइसक्यो भनेर पनि यहाँ आइरहेको हुन्छ अनि त्यही म्यानेज गर्न चाहिँ गाह्रो छ हजुर यो हस्पिटलले अहिले सिट पनि पर्याप्त मात्रामा छैन होइन योभन्दा विकल्प के छ भुइँमै राखेर उपचार गर्ने क्रम जारी छ कि अथवा अरू पनि बिल्डिङ निर्माण गर्ने के छ योजना यो कुरा त हाम्रो माथि पनि भइरहेको छ होइन अनि इमर्जेन्सी इसिजी हो बलबत्ताले गर्न मेरो आफ्नो मान्छे है यही स्टाफ पनि हो बेड खाली छ कि छैन एकचोटि भुल्न आएको त्यो कोभिड भएछ त्यस्तो कोभिडमै राखिदियो भनेर है के गर्नुपर्छ त्यसको लागि बेड खाली अहिले त बेड खाली छैन अघि बिहान त छ भन्नु रहेछ होइन बेड खाली अहिले भर्खर कमिसनबाट सेचुरेसन 80 ड्रप भएको पेसेन्ट आयो उसलाई अहिले बेड खाली गराएर नै एउटा पेसेन्टलाई जसो भए पनि अलिक त्यसपछि अरू खाली हुने छैन
बिरामी अहिले आइरहनु भएको छ, बढिरहनु भएको छ होइन, अहिले भर्खरै पनि तपाईँलाई आउनुभयो, सोध्नुभयो होइन पेसेन्टहरूले, यो अक्सिजनको कस्तो कतिको अभाव छ शिष्य? अक्सिजन त हाम्रोमा चाहिँ उनी छ होइन, अक्सिजन त बेड भएसम्म चाहिँ अक्सिजन चाहिँ हामीले इभन वार्डमा पनि रिजर्भ भेडमा भेन्चुरीमा नै हामीले वार्डमा सबै मेन्टेन गरेर आउँछ। अब इफ अब भेन्टिलेटरै चाहियो होइन भने चाहिँ मात्र हामीले आइसियू सिफ्ट गरेको छ कि नभए वार्डमै रिजर्भ भेयर अनि भेन्चुरी मार्क्सहरूमा चाहिँ हामीले वार्डमै पनि मेन्टेन गरिरहेको छ। अक्सिजन त सप्लाई राम्रो छ यहाँ त, अक्सिजन बेड भएसम्म अक्सिजन चाहिँ अभाइलेबल नै छ। जस्तै योभन्दा अगाडिको कोरोना भाइरसको लक्षण चाहिँ रुगाखोकी लागेर ज्वरोमा पनि लक्षणहरू देखा परेपछि हस्पिटलमा भर्ना गरिन्थ्यो होइन, अहिले चाहिँ के छ यो पहिलाको लक्षण र अहिलेको लक्षणमा के छ, अहिले कुन खालको लक्षण देखा परेको र अहिलेकोमा चाहिँ होइन? पहिला चाहिँ त्यही अब सिम्पल रुगाखोकी लाग्ने अनि फिभर आउने होइन, फिभर पनि त्यस्तो धेरै नआउने, एक दुई दिन आउने अनि त्यसपछि पेसेन्टहरू आज एडमिट भयो भने इभन दुई तिन दिनमा चाहिँ उनी हुन्थ्यो कि जस रिकभरी फेजमै हुन्थ्यो भने अहिले चाहिँ के हुनुभएको छ भने पेसेन्टहरूलाई माइल्जिया भएर होइन बडी पेन भएर चाहिँ आउनुहुन्छ अनि त्यसपछि चाहिँ सेचुरेसन सडेनली ड्रप हुने कि अहिले मेन भनेको सेचुरेसन ड्रप र एकदम बडी पेन भयो भनेर चाहिँ कम्प्लेन चाहिँ आएको छ। त्यही नै हो, त्यही नै पहिलाको र अहिलेकोमा चाहिँ त्यही डिफ्रेन्स चाहिँ त्यही नै छ। पहिलाको भन्दा त अहिले त डबल ट्रिपल नै सिभियर हुँदै गएको छ कि, अहिले त माइल्ड भनेको चाहिँ पहिला चाहिँ माइल्ड भनेको एकदम कम हुन्थ्यो होइन, सिम्पल लक्षणहरू देखिने भनेको पहिला एकदमै धेरै हुन्थ्यो, अहिले चाहिँ सिम्पल लक्षणहरू देखेर भर्ना हुने भनेको चाहिँ एकदमै नै कम छ कि, ठ्याक्क अपोजिट भइरहेछ। पहिला मोडरेट र सिभियर कम हुन्थ्यो भने अहिले मोडरेट र सिभियर चाहिँ एकदमै धेरै नै छ। होम क्वारेन्टाइनमा चाहिँ पहिला पहिला हो यहाँ पेसेन्टहरू एडमिट भएपछि हामीलाई किन राखेको यत्तिकै, केही त छैन हामीलाई होइन, यत्तिकै कोरोना भनेको केही त होइन भनिथ्यो भने अहिले सबै मान्छेहरू कन्सियस पनि भइरहेछ, तर होम क्वारेन्टाइनमा राख्न सक्ने कन्डिसन पनि छैन कि। अब सेचुरेसन एकैचोटि ड्रप भइरहेछ होइन, सेचुरेसन ड्रप भइरहेछ पेसेन्टको 90, 80, 50 गर्दा गर्दा सर्ट ड्रप भएर या हामीले 50 पनि रिसिभ गरिरहेछ कि सेचुरेसन ड्रप भएर। त्यो भएपछि घरबाट पनि कति फोन आउँछ कि घरमा राख्यौँ हामीले होम क्वारेन्टाइनमा तर हामीले राख्न सकेनौँ, बेड खाली छ सिस्टर बेड खाली छ भनेर चाहिँ फोन आएको आयो हुन्छ कि, अनि त्यो नै अहिले चाहिँ होम आइसोलेसनमा चाहिँ बस्ने अलिकति अवस्था छैन। अब जसले अब अलिकति मेडिकल पर्सन भएको अक्सिजनहरू अभाइलेबल भएकोहरू चाहिँ बस्नुभएको होला होइन, तर त्यस्तो नभएको मान्छेहरू चाहिँ अहिले चाहिँ होम क्वारेन्टाइनमा बस्न सक्ने कन्डिसन चाहिँ अहिले छैन। अहिले सुरुदेखि नै बोल्छु ल, अब त्यही हो, अब पहिला सुरुमा फर्स्ट फेजमा त स्टार्टिङदेखि नै काम गरेको कोभिडमा होइन, अनि फर्स्ट फेजमा चाहिँ अब अभियसली कसैलाई पनि थाहा भएन, त्यति साह्रै त म्यानेज गर्न गाह्रो भयो। फर्स्ट फेजमा चाहिँ पिपीहरू पनि नहुने होइन, अब इभन बुट कभरहरू यतात्यता केही पनि अभाइलेबल थिएन। अहिले चाहिँ अब सेकेन्ड फेज सबै नै कन्सियस नै हुनुहुन्छ कि, अनि त्यो गर्दा चाहिँ अहिले चाहिँ जस यो भए चाहिँ ठिक हुन्थ्यो भन्दा पनि अहिले चाहिँ हामीलाई के भएछ भने यो हुन्छ नि पेसेन्टको बेड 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 खालीको कुरा होइन, अनि पेसेन्टहरू यति धेरै बढिरहेछ होइन, त्यही भएर इनफ बेड भइदियो हुन्थ्यो जस्तो चाहिँ हुन्छ अहिले चाहिँ हामीलाई भन्दा पनि इभन पेसेन्टको ऊबाट हेर्दा चाहिँ इनफ बेड भइदियो हुन्थ्यो भनेर चाहिँ भइरहेछ। अब माथि पनि कुरा भइरहेछ, अब हाम्रो त नयाँ सर्जिकल बिल्डिङमा सबै कोभिड राख्ने प्लान छ होइन, त्यो भयो भने सबै हुन्छ नि सबै सर्वसाधारणहरूले चाहिँ सुविधा पाउनुहुन्थ्यो होइन, अब जस्तै प्राइभेट लैजानु पर्थेन, सबै अब अफोर्डेबल हुँदैन नि त बिरामीहरू, अनि सरकारी भनेपछि चाहिँ अब अफोर्ड गर्न सक्छ, आई मिन एउटा भए पनि पेसेन्टको लाइफ सेभ गर्न पाए होइन हामीलाई पनि खुसी हुन्छ, आफ्नो लागि भन्दा पनि यो सिचुएसनमा चाहिँ पेसेन्ट ओरिएन्टेड भएर हेर्दा चाहिँ त्यही नै हो। अलिकति बेड चाहिँ छिटो अभाइलेबल गराइदियो हुन्थ्यो, उता बिल्डिङ चाहिँ छिटो रेडी भयो भने हामी सकेसम्म चाहिँ उता सर्नु पाए हुन्थ्यो, त्यही नै हो हामीलाई चाहिँ अहिले चाहिँ त्यस्तो गर्छ कि। बिरामीहरूको उपचार गर्ने चाहिँ हामी इन्चार्जसँग 10 हजुर, यहाँहरूमध्येमा कसैलाई यो निरन्तर उपचार गरिरहँदा कसैलाई कोभिड देखा परेको छ कि छैन? कोभिड देखा परेको छ, अब पहिले फर्स्टमा चाहिँ परेको थियो, अहिले अझै सेकेन्ड लड छ नि, सेकेन्ड लडमा चाहिँ परेको छैन कसैलाई पनि। अब पहिला फर्स्ट फर्स्टमा त्यही भने अब नलेज पनि हुँदैन होइन, अनि इनफ सामानहरू पनि सप्लाई भएन होइन, अनि त्यो भएको कारणले गर्दा चाहिँ फर्स्टमा चाहिँ देख्यो, अहिले चाहिँ हामीलाई कसैले पनि देखेको छैन, जस उहरू चाहिँ लगाएर जान्छौँ नि त्यो पिपीहरू सबै लगाएर गएको भएर चाहिँ अहिले चाहिँ देखेको छैन। हजुर, बिरामी अहिले कोभिडका कोरोना भाइरस लागेको बिरामीहरू कतिजना हुनुहुन्छ?
अहिले कोभिड लागेको छ हाम्रो यो टोटल बेड 17 बेडेड हो अहिले 17 जना नै हुनुहुन्छ हजुर अनि बेड खाली नै छैन हजुर आइसियुमा कति जना हुनुहुन्छ आइसियुमा 8 जना हुनुहुन्छ सबै जना वार्डमै हुनुहुन्छ हजुर वार्डमा हुनेको अवस्था वार्डमा हाम्रो वार्डको बेड सोध्नु भएको हजुर आइसियु बेडेड 8 बेडेड हो प्याक भयो होइन यहाँ 17 बेडेड हो त्यो पनि प्याक छ अनि हाम्रो कार्डियक आइसोलेसन कार्डियक वार्ड पनि छ कार्डियक वार्डमा 18 जना हुनुहुन्छ सबै प्याक नै हो सबै सबै प्याक नै हुनुहुन्छ ए हजुर हजुर छैन बेड प्याक छैन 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 हजुर सबै प्याक छ डिस्चार्ज हुनेवाला छैन सबै नै प्याक छ हजुर